लेखेँ त्यसपछि म यसलाई कन्टिन्यू गरिदिन्छु कन्टिन्यू गर्दाखेरि यो समस्या सबैकोमा आइरहेको छ एकदमै व्यापक रूपमा तपाईले डीबी भर्दाखेरि तपाईलाई धेरै समस्या भइरहेको छ द रिक्वेस्ट URL वाज रिजेक्ट भनेको छ प्लिज कन्सल्ट विथ योर एडमिनिस्ट्रेटर भनेर भनेको छ योर सपोर्ट आईडी भनेर यो नम्बरहरु देखाएको छ यदि तपाई डीबी भर्दा भर्दै तपाईकोमा पनि यस्तो समस्या आएको छ भने म आज तपाईहरुलाई यो समस्याको सल्भ गरेर देखाउने छु र तपाई पनि मजाले आफै डीबी भर्न सक्नुहुन्छ र यसको लागि हामी गुगलमा सर्च गर्नुपर्ने हुन्छ तपाईको जुन फोटो छ फोटोलाई चाहिँ रिसाइज गर्नुपर्ने हुन्छ रिसाइजको लागि तपाईले यहाँ एडोब फोटो रिसाइजर क्लिक गर्नु होला र यसमा फेरि इमेज रिसाइजर फोटो अनलाइन वालामा चाहिँ क्लिक गर्नु होला त्यसपछि तपाईको अगाडि यस्तो एउटा इन्टरफेस खुल्छ इन्टरफेस खुलिसकेपछि तपाईले अपलोड फोटो गर्नु होला अपलोड योर फोटो भनेको छ यसमा चाहिँ अपलोड गर्नु होला फोटो त्यसपछि यसमा ल्याएर ड्र्याग एन्ड ड्रप एन्ड इमेज भनेको छ यसमा चाहिँ तपाईले फोटो ब्राउज अन योर डिभाइस भनेको छ यसमा क्लिक गर्नु होला तपाईको फोटो कहाँ छ त्यसलाई चाहिँ तपाईले ल्याएर यहाँ छोड्नु होला मैले छोरे त्यसपछि यहाँ इन्स्टाग्राम लेखेको छ रिसाइज फर भनेर अब यसमा हामीले कस्टम राख्नु पर्ने हुन्छ कस्टम राखिसकेपछि यसमा 600 देखाएको छ यो 600 लाई चाहिँ मैले 1200 गराए त्यसपछि यो फोटोलाई चाहिँ डाउनलोड गरिदिनु होला डाउनलोड गर्दाखेरि तपाईको आईडी माग्छ यदि आईडी छैन भने तपाई फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ मैले आईडी दिइसकेको छु अघि नै डाउनलोडिङको प्रोसेसमा छ मेरो त्यसपछि मेरो यहाँ फोटो डाउनलोड भइसकेको छ यसलाई सो फोल्डर गर्छु यसलाई उठाएर कट गरेर म चाहिँ यसलाई डेस्कटपमा पेस्ट गर्छु डेस्कटपमा पेस्ट गरे त्यसपछि यस्तो समस्या आइरहेको थियो कि सबैकोमा यस्तो समस्या देखाइरहेको छ यसको समस्या कसरी हल गर्ने भनेर म तपाईहरुको माझमा देखाउन गइरहेको छु यसमा जानु होला फोटो टुलमा गइसकेपछि चुज फोटो भनेको छ यस माई प्रोजेक्ट मैले ल्याएर ओपन गरे यसमा गइसकेपछि तपाई चाहिँ क्रप म्यानुअली गर्नु होला यहाँ आँखाको साइज देखाएको छ यसलाई चाहिँ आँखाको ठ्याक्कै नानीमा राख्नु होला यसलाई चाहिँ लेफ्ट राइट दुईटै देखाएको छ यसरी राख्नु भयो भने अटोमेटिकली तपाईको क्रप गरिदिन्छ यसले त्यसपछि एक्सेप्ट प्रोसेस्ड एन्ड प्रोसेस्डमा गर्नु एक्सेप्ट एन्ड प्रोसेस्डमा गर्नु होला मैले यसमा क्लिक गरे यति गरिसकेपछि अब यो डाउनलोड इमेज टु योर डिभाइस भनेको छ यसमा चाहिँ क्लिक गरिदिनु होला र हाम्रो फोटो डाउनलोड हुन्छ र म अब गो ब्याकमा जान्छु गो ब्याकमा गइसकेपछि मैले जुन अहिले फोटो बनाएको छु यो फोटोलाई लगेर फेरिबाट म चुज न्यू फोटो गर्छु र अहिले बनाएको फोटोलाई चाहिँ म अपलोड गर्छु म अपलोड गर्छु यो फोटोलाई यो फोटो मैले अपलोड गरिसकेपछि अब चाहिँ अगाडिको प्रोसेस बढ्छ जस्तो लाग्छ मलाई यो प्रोसेस गरिसकेपछि अब कन्टिन्यू गर्छु तपाई पनि कन्टिन्यू गर्नु होला र
अगाडि बढेको छ। पार्ट 2 मा आएका छौँ अब हामी। तपाईले चाहिँ यसरी आफ्नो जुन एरर देखाइरहेको छ त्यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ।